सहकारी ठगी मुलुकको ठूलो वित्तीय समस्याको रूपमा देखा परिरहेको छ। सहकारी ठगीका कारण सर्वसाधारणले बचत मात्रै गुमाएका छैनन्, उनीहरूको दैनिकी समेत मुस्किल बन्दै गइरहेको छ। सहकारी ठगी गरेको आरोप लागेकाहरूलाई सरकारले नियन्त्रणमा लिन सकेको छैन भने पीडितले कसरी बचत फिर्ता पाउँछन् भन्ने विषय पनि अन्यलमा छ। यस्तोमा प्रधानमन्त्री प्रचण्डले प्राधिकरण गठन गरेर यसको समाधान निकाल्ने बताएका छन्। अब यसलाई प्राधिकरण बनाएर सशक्त रूपले लानुको विकल्प छैन भन्ने ठाउँसम्म चाहिँ ल्याइपुर्याइयो। बोर्ड विभाग सबैलाई केन्द्रीकृत र एकीकृत गरेर एउटा शक्तिशाली प्राधिकरण बनायो भने सहकारी आन्दोलनलाई रिभाइभ गर्न सकिन्छ। प्राधिकरणभन्दा बाहिर गएर अहिले विद्यमान संरचनाभित्रबाट सम्भव छैन भन्ने ठाउँमा पुगेको छ र मलाई लाग्छ अब केही समयभित्रै हामी त्यो प्रक्रिया अगाडि बढाउन सक्छौँ भन्ने विश्वास चाहिँ अहिले मलाई भएको छ। प्रधानमन्त्रीको दावी यति मात्रै नभई आफ्नो पार्टीका नेताहरू पनि सहकारी ठगीमा संलग्न छन् भन्नेमा केन्द्रित देखिन्छ। सहकारी ठगीको विषय देशव्यापी बनिरहेका बेला आफूलाई नेताहरूले दिक्क बनाएको स्मरण गर्दै प्रचण्डले आफूलाई पनि सहकारी पीडित भएको बताएका छन्। विकृति त अपरिहार्य नै थियो, त्यो विकृति देखा पर्यो। यहाँ अहिले प्रश्न आयो फलानु पार्टी र अर्को पार्टी भन्ने कुरा मात्रै छैन, हाम्रै पार्टीसँग सम्बन्धित साथीहरू पनि जसले सहकारी खोलेर काम गर्न भनेर सुरु गरे, म पनि एउटा सहकारी पीडित हुँ भन्ने लागेको छ मलाई। किनभने ती सहकारी खोल्ने साथीहरूले जति सताउने मलाई, पार्टी लिडरसिपलाई अरूले सताएका छैन। सहकारी पीडितले सडकमा प्रदर्शन गर्नेदेखि कालो झण्डा देखाउने काम गरिरहेको बेला आफूलाई कालो झण्डा देखाएर ब्लन्डर गरेको भन्दै आक्रोश पोखेका प्रचण्डले आफ्नो पार्टीका नेताहरूले पनि सहकारीमा बसेर ठगी गरेको कुरालाई साङ्केतिक रूपमा स्वीकार गरेका छन्। सरकारको प्रतिबद्धतामा प्रश्न। सरकारले सहकारी पीडितलाई 5 लाखसम्मको बचत फिर्ता गराउने आश्वासन बजेट मार्फत घोषणा गरेको छ। 5 लाखसम्मको बचत फिर्ता गराउने सरकारी घोषणाको कार्यान्वयन कसरी हुन्छ भन्ने विषय भने अन्यलमा छ। पीडितहरूले दिन प्रतिदिन ठगीमा संलग्नलाई कारबाही र उनीहरूको जायज यथा बेचेर भए पनि बचत फिर्ताको माग गरिरहेका बेला सरकारले फिर्ता गर्ने भनेको रकम कुन प्रणालीबाट आउँछ भन्ने कुराको निर्ल नहुँदा पनि अन्यलता थप चुलिएको छ। सरकारमाथि नै शङ्का। सहकारी ठगी प्रकरणमा सरकारले पीडितलाई न्याय दिलाउने विषयमा भने सरकारमाथि नै शङ्का देखिन्छ। सहकारी ठगी आरोपमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति बन्ने विषयमै गल्फत्ती भयो। जेन्तेन बनेको समितिको पहिलो बैठकपछि अर्को बैठक कहिले बस्छ केही टुङ्गो छैन। यस्तोमा सहकारी ठगीको विषय राजनीतिक सौदाबाजीको विषय बनिरहेको छ भने गृहमन्त्री रविले भने आफू ठगको ट्याग भिरेर हिँड्नु परेको भन्दै दुःख व्यक्त गरिरहेका छन्। मेरो त भाग्य नै यस्तो छ, जुन विषयका लागि आफू लडेको हुन्छु त्यसैको आरोप खेप्नुपर्छ। नागरिकताको विषयमा विरोधीको कित्तामा उभ्याउने प्रयास गरियो जबकि जीवनभर त्यसैका केही पक्षमा लडिरहे। सहकारी पीडितहरूको न्यायका लागि कयौँ रिपोर्टहरू बनाइयो, कतिका लागि लडियो, कतिलाई जेल पठाइयो, कतिको पैसा फिर्ता लडाइयो, अहिले सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको छ। मेरो भाग्य यस्तै छ, ठिकै छ, म मेरो भाग्यसँग लड्दै गरौँला, तर त्योभन्दा ठुलो लडाइँ त तपाईँको अधिकारको लडाइँ मैले लड्नु छ, म त्यसमा स्पष्ट छु। सरकारले सहकारी पीडितको समस्या समाधानमा गम्भीरता देखाउन नसक्दा आम रूपमा विश्वासको सङ्कट पैदा भइरहेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।